हेलो एभ्रिवान, स्वागत छ मेरो ब्लगमा अर्थात् गाउँली ब्लगमा। आज चाहिँ हाम्रो खेत खन्ने काम चालु भइसकेको छ। हेर्दै गर्नु होला हैन, कस्तो लाग्छ कमेन्ट गर्नु होला। एक लाइक, एक कमेन्ट, एक सब्स्क्राइब अवश्य गरेर जानु होला। हामी चाहिँ खन्छु हैन, हेर्दै गर्नु होला है त। Abi không có bao xuôi. टाउकोदेखि यतादेखि यतासम्म हामीले खनेको यो बल्ल नलाग्ने खनेको हैन। अब चाहिँ यो बल्ल लाग्ने चाहिँ यति छ। अब चाहिँ यो हामी बल्ल जोत्छौँ, साना साना बल्ल नलाग्ने चाहिँ हामीले खन्दैछौँ हैन। अब कमै मात्रामा छन्। लडा लडा लड कहाँदेखि लड्डा हो त यो बर्गैको त ल सक्यो सक्यो सक्यो। मुफली आज चाहिँ हामी मुफली कोर्दैछौँ हैन। मुफली चाहिँ यस्तो छ। एक ताल कोरिसक्यो मुफली हैन। अब चाहिँ यो ताल छ। एक तालबाटी चाहिँ यति भयो, यति हो। अब यो तालबाट चाहिँ कति आउँछ हेर्नु। हम भाइ सबै उक्काइसक्दैन त सके त है देखा। बदाम मुफली ल यहाँ आएर खतरा देखे ल सबै टिप। अब ल कोरा कोरा कोरा। आज चाहिँ हामी मुफली कोर्दैछौँ हैन। यति छिटै कोर्नको कारण चाहिँ अब बँदेल यहाँ राख्दैन हैन। त्यही हिसाबमा चाहिँ हामीले छिटै कोरिहाल्छौँ। हामी चाहिँ मुफली लिएर घर जाँदैछु हैन साथीहरू। हाम्रो मुफली चाहिँ यति भयो। ओइ वाह हो वाह। ल हामी चाहिँ यो कुहिड यसमा गोरुको भाडा थियो हैन। यो चाहिँ हामी पोल्दैछौँ अहिले। यो झिँडा मिडा सबै भयो बचेको हैन। अब हेर्दै गर्नु होला। यो आग लगाउँछु। आग आधा आधा नजलाएपछि पुरा जलाएपछि त यो बेकार भइहाल्छ त। चालू गरे भिडियो। मेधा उठ्छ अब मेधा।
यो आगोलाई हुँ? यो आग एकदम ठुलो भएपछि म नाग्छु यसलाई होइन। अब चाहिँ म यो बल्दै गरेको आगोलाई नाग्ने कोसिस गर्छु होइन। सफल हुन्छु कि हुँदैन हेर्दै गर्नु होला। यत्रो बेसी नाग्ने मामा म नागिसक्छु कि होइन। नागिसके जल्या म त आगे नि हामीले मुखपली ल्याएर पनि होइन भुटेर आधा खाइसकेको छ नाप होइन थोडा। वाह यो गाउँमा लगाएको मुखफली भुटेपछि त यो असाध्यै मिठो के असाध्यै खानालाई पनि मस्त होइन।